प्रश्न छ, सबै नकारात्मकताहरूलाई सकारात्मकतामा कसरी रूपान्तरित गर्ने? मनमा नकारात्मक विचारहरू आएका छन्, नकारात्मक सोच छ, जीवनमा तनाव छ, चिन्ता छ, अशान्ति छ। यससँग बाँच्न मजा आउँदैन। किन मजा आउँदैन भने मनुष्य आनन्दको एउटा प्रभाव हो। व्यक्ति आनन्दले बनेको भएर कुनै पनि नकारात्मक विचार व्यक्तिले मन पराउँदैन। व्यक्ति परम सकारात्मक पदार्थले बनेको छ। व्यक्तिको निर्माण सकारात्मकताको कच्चा पदार्थले भएको छ। त्यसकारणले कुनै पनि सानो नकारात्मकता आउने बित्तिकै व्यक्ति आत्तिन्छ, व्यक्ति तनावमा जान्छ, व्यक्ति अशान्त हुन्छ। ओहो, म त होइन नि यो जस्तो लाग्छ, मेरो जीवन त यो होइन नि जस्तो लाग्छ। यदि व्यक्ति आफै नकारात्मकताले बनेको हुन्थ्यो भने हरेक नकारात्मकतासँगै यो व्यक्ति अझ खुसी खुसी हुँदै जान्थ्यो। किनभने नकारात्मकता आउँदाखेरि आफूभित्रको कुरा बढ्यो नि त, म जे हुँ त्यो बढ्यो। अहिले त हरेक व्यक्तिको महाशक्तिलाई थाहा छ कि ऊ परम सकारात्मक हो। त्यसकारणले कुनै पनि नकारात्मक विचार आयो, नकारात्मक घटना घट्यो, नकारात्मक भाव जल्पियो भने व्यक्ति राजी पटक्कै हुन सक्दैन। तपाईँ नकारात्मक विचार जन्मिँदाखेरि निदाउन सक्नुहुन्न। यसकारणले तपाईँ खुसी हुनुहोस्। तपाईँको मन जबसम्म पुरै सकारात्मक हुँदैन, जबसम्म नकारात्मक बन्नै नसक्ने गरी सकारात्मक बन्दैन, तबसम्म तपाईँ पूर्ण रूपमा खुसी कहिले पनि हुनुहुने छैन। पूर्ण खुसियाली, पूर्ण आनन्द, पूर्ण प्रेम तपाईँ जति सकारात्मक बन्न सक्नुहुन्छ त्यति बन्दा मात्रै जन्मिन्छ। त अब जीवनमा नकारात्मकता त छन्, यिनलाई के गर्ने? नकारात्मक विचार छ, यसलाई के गर्ने? यहाँ दुई प्रकारका सोच हावी छन्। पहिलो, एक प्रकारको सोच के छ, परम्परावादी सोच के छ भने त्यो नकारात्मक विचार किन जन्मियो? त्यो नकारात्मक विचारलाई या त संसारका क्रियाकलापमा तिमी केही काममा व्यस्त भएर सिद्ध्याऊ, अथवा राम्रो सोचेर त्यसलाई सिद्ध्याऊ, अथवा ध्यानमा गएर आफूभित्रको शून्यतालाई आभास गर, अनि तिम्रो नकारात्मक विचार सिद्धिन्छ। नकारात्मक विचार एकदमै नराम्रो कुरा हो भन्ठानेको छ पुरै संसारले। यो अवाञ्छित हो। नकारात्मक विचार वास्तवमै नकारात्मक हुन्छ भन्ने सोच छ पुरै संसारको। त्यसकारणले संसार नकारात्मक विचारबाट बच्न चाहन्छ। र अध्यात्महरूले पनि के सिकाउँछन् भने नकारात्मक विचारलाई तिमी साक्षी भएर हेर, तिमी द्रष्टा भएर हेर। ती नकारात्मक विचारहरू जल्छन्, ती नकारात्मक विचार जलेको आनन्द ल्याऊ, आनन्द उठाऊ र सबै नकारात्मकताहरूलाई जल्न देऊ। यो सुन्दा त असाध्यै राम्रो लाग्छ, तर आजसम्म यो पृथ्वीबाट नकारात्मकता पुरै विदा भएन। किन विदा भएन तपाईँले सोच्नु भएको छ? किनभने हाम्रो तरिका नै गलत थियो। हामी चाहन्थ्यौँ कि नकारात्मक विचारहरू जलेर सिद्धि हुन्। परीक्षितको सर्प यज्ञ जस्तै महाराज परीक्षितले जुन सर्प यज्ञ गरे, ती सर्प आउँदै जल्दै सिद्धिँदै गरे यज्ञ मण्डपमा। त्यो नकारात्मक विचारहरू जलाउने सर्प यज्ञ थियो। तर यो कुनै गरिमाले भरिएको अवस्था होइन, यो उपयुक्त अवस्था होइन, यो आदर्श अवस्था होइन, यो जीवनको परम विकास होइन। यो नयाँ ज्ञानले के भन्छ भने तपाईँभित्र नकारात्मकता किन छ? तपाईँ केही गर्न खोज्नु भएको थियो, तपाईँभित्रको हृदयको पुकार छ केही ठुलो गरौँ भन्ने, तर तपाईँ सानो गर्न बाध्य हुनुभयो भने तपाईँ नकारात्मक बन्नुहुन्छ।
तपाईँ बिगार्न चाहनुहुन्छ क्या। तपाईँलाई राजी छैन तपाईँको अहिलेको जीवन जसरी चलिरहेको छ। नकारात्मक विचार जहिलेसुकै विनाशकारी हुन्छ, डिस्ट्रक्टिभ हुन्छ। किन? त्यो नकारात्मक विचारलाई के थाहा छ भने नि, व्यक्ति आफू त महान हो तर आफ्नो महानतालाई प्रयोग गरिरहेको छैन, त्यहाँबाट नकारात्मक विचार जन्मिन्छ। तपाईँ जे बन्न सक्नुहुन्थ्यो त्यो नबन्नु नकारात्मक भएर बाँच्न राजी हुनु हो। तपाईँ जे बन्न सक्नुहुन्थ्यो, तपाईँबाट जे बन्न सक्थ्यो, तपाईँ आफ्नो जीवनमा जस्तो स्थितिको निर्माण गर्न सक्नुहुन्थ्यो त्योभन्दा कममा राजी हुनुभयो भने तपाईँको जीवनमा नकारात्मकता आउनेछ। र यो नकारात्मकतालाई तपाईँ धन्यवाद दिनुहोस्। किनभने जस्तो ज्वरो आउँछ नि हामीलाई, ज्वरो आउनु नराम्रो होइन त। ज्वरो आफैमा कुनै रोग होइन, भित्र कतै कुनै रोग छ भने शरीरले आफूलाई तताउँछ। ती परजीवीहरूसँग लड्न, त्यो असहज परिस्थितिसँग लड्नका लागि शरीरले जब आफूलाई तताउँछ त्यतिखेर ज्वरो उत्पादन हुन्छ शरीरमा, शरीरको तापक्रम बढ्छ र फिभर आउँछ, व्यक्ति फेभरिस हुन्छ। अब यो ज्वरोको औषधि खायो भने के हुन्छ? भित्रको समस्या जहाँको त्यही छ, मात्र तपाईँले लक्षणको उपचार गर्नुभयो। अब भित्र कुनै अङ्गमा समस्या होला, ज्वरोको औषधि खानुभयो, त्यो समस्या बाहिर देखिएन। ज्वरोले त तपाईँभित्र केही समस्या छ, खोतल्नुहोस् अनि इलाज गर्नुहोस् न भनेको हो। ज्वरो त सिम्टम हो, ज्वरो लक्षण हो। ज्वरो आफूमा रोग होइन। ज्वरोले गर्दाखेरि तपाईँ आफूभित्र फर्किन बाध्य हुनुहुन्छ, तपाईँ चिकित्सकलाई, डक्टरलाई देखाउन बाध्य हुनुहुन्छ। तपाईँको समस्या चिकित्सकले पत्ता लाउँछ या आफूले पत्ता लाउनुहुन्छ र इलाज गर्न सक्ने बन्नुहुन्छ। त्यस कारणले ज्वरो सङ्केत थियो, ज्वरो त शुभ लक्षण थियो। ठिक त्यसै गरी तपाईँको जीवनमा नकारात्मक विचार हावी भएको छ, तपाईँ नकारात्मक तरिकाले सोच्ने गर्नुभएको छ भने तपाईँ यो नकारात्मक विचारलाई धन्यवाद दिनुहोस्। यसले तपाईँभित्र केही गलत छ भनिरहेको छ, यो लक्षण हो। अब लक्षणको उपचार नगर्नुहोस्। नकारात्मकताबाट बच्नका लागि तपाईँ भट्टीमा जान सक्नुहुन्छ, मद्यपान गर्न सक्नुहुन्छ, सुर्ती, चुरोट इत्यादिको सेवन गर्न सक्नुहुन्छ, वा तपाईँ कसैलाई गाली गर्न सक्नुहुन्छ, कसैको निन्दा गर्न सक्नुहुन्छ। यी नकारात्मक अभिव्यक्तिहरू हुन्। नकारात्मकताबाट बच्नका लागि तपाईँ नकारात्मक अभिव्यक्ति दिनुभयो भने तपाईँ झन् नकारात्मक हुँदै जानुहुन्छ। तर एक कदम माथि तपाईँ त्यतिखेर बढ्नुहुन्छ जब तपाईँ ध्यान गर्न थाल्नुभयो। ध्यान गर्दाखेरि तपाईँका नकारात्मक विचारहरू जलेर सिद्धिन्छन्। अब तपाईँ नकारात्मक विचार बढेको छ भनेर कुनै ठुलो भोज भतेर गर्न जानुभयो वा टेलिभिजन हेर्नुभयो भने तपाईँभित्रको नकारात्मक विचार बन्द हुँदैन, त्यसले सिद्धिँदैन। तर तपाईँ ध्यान गर्नुभयो भने नकारात्मक विचार सिद्धिन्छ, तर यो पनि धेरै राम्रो अवस्था होइन। ऊर्जा ध्यानको जीवन विज्ञानको पद्धतिले के भन्छ भने तपाईँभित्र नकारात्मक विचार छन्, यसको अर्थ तपाईँ जे गर्न सक्नुहुन्थ्यो त्यो गरिराख्नु भएको छैन। प्रकृतिले तपाईँलाई नकारात्मक विचार किन दिन्छ? तपाईँ सगरमाथा चढ्ने क्षमता राख्नुहुन्थ्यो तर तपाईँ तल आधार शिविरमै हराउनु भयो भने प्रकृतिले तपाईँलाई सङ्केत पठाउँछ, तेरो जीवन ठिक छैन है, त आफ्नो प्रतिभाभन्दा कममा काम गरिरहेको छस् भन्ने सङ्केत हो। त्यो आफ्नो प्रतिभा चिन, आफ्नो लक्ष्य पत्ता लगाऊ र अघि बढ, त्यो भन्न खोजेको थियो। अब तपाईँले कि स्लिपिङ ट्याब्लेट खानुभयो, कि सामान्य ध्यान गरेर बस्नुभयो, यसले गर्दा के भयो त तपाईँको त्यो उठेको नकारात्मक विचार त जल्यो, लक्षण त जल्यो, तर भित्र तपाईँभित्रको जुन प्रतिभा जागेको छैन, तपाईँभित्र जे बन्न सक्ने हो त्यो कार्य जुन प्रारम्भ भएको छैन, त्यो त जिउँदैछ त। त्यसले भोलि फेरि अझ ठुलो नकारात्मक विचार तपाईँलाई पठाइदिन्छ। नकारात्मक विचार तपाईँ भित्रबाट जन्मिन्छ, बाहिरबाट केही पनि आउँदैन। भोलि झन् ठुलो पठाउँछ।
तपाईँ एकछिनका लागि त बडो तृप्त हुनुहुन्छ, आहा मेरो नकारात्मक विचार गयो है भनेर। तर यो होइन बाटो। तपाईँको जीवनमा तपाईँ जे बन्न सक्नुहुन्थ्यो त्यसको पहिचान गर्नु र निरन्तर त्यो बाटोमा हिँड्नु, नकारात्मक विचारलाई आफ्नो बाटोमा लगाउनु हो। तपाईँले आफ्नो बाटोमा लगाउनु भयो। नकारात्मक विचारहरू कस्ता आउनु भने जस्तो चाहिँ सगरमाथा चढ्ने व्यक्ति चाहिँ खाली खुट्टा आधार शिविरसम्म पुगेको थियो, तर त्यहाँ बुट आए, त्यो टेक्दाखेरि प्रयोग हुने डोरीहरू आए, लौरो आयो, अरू ग्याजेटहरू आए। अब यो व्यक्तिले भारी हो भन्न ठान्छ, यो नकारात्मक विचार भारी भयो, यी लौरोहरू यी बुटहरू मलाई चाहिन्न भन्न ठान्छ। तर तपाईँको जीवनलाई के थाहा छ भने सगरमाथा चढ्दै हुनुहुन्छ भने यी सबै कुराको सदुपयोग गर्नुपर्छ। यी कुरा लिएर तपाईँ हिँड्नुपर्छ। तपाईँ आफ्नो नकारात्मक विचारलाई बोकेर त्यो सृजना बनाउनुपर्छ। अब त्यो नकारात्मक विचार पनि के बन्छ, केही महत्त्वपूर्ण काम बन्छ। यो कस्तो हो भने जस्तो तपाईँ भित्र रिस उठ्छ नि, रिस किन उठ्छ? तपाईँ जे गर्न सक्नुहुन्थ्यो त्यो नगरेर अरू केही गर्न थाल्नुभयो। तपाईँ आफ्नो जीवनमा आफ्नो क्षमताभन्दा कममा काम गर्नुभयो भने तपाईँलाई रिस उठ्छ। तपाईँलाई भित्रभित्र के लाग्छ भने अरूको कारणले रिस उठेको भन्ने लाग्छ। तर अरूमा समस्या देख्नुभयो भने वा रिस कम गर्न औषधि खानुभयो भने तपाईँलाई के हुन्छ भन्नुहोस् त? अब त्यो रिस चाहिँ तपाईँले आफ्नो सृजनामा प्रयोग गर्नुहोस्। तपाईँ कुनै मूर्ति बनाउन थाल्नुभयो, चित्र बनाउन थाल्नुभयो, तपाईँ जीवनमा जे गर्न चाहनुभएको थियो, जुन विषय पढ्न चाहनुभएको थियो, त्यो गर्न थाल्नुभयो भने यो क्रोध जुन छ त्यो क्रोध पनि त्यही कर्ममा गएर प्रयोग हुन्छ र क्रोधका कारणले कत्रा काव्यहरू बन्छन्, कत्रा काव्यहरू बन्छन्, कत्रा मूर्तिहरू बन्छन्, कति धन सम्पत्तिहरू सिर्जना हुन्छन् क्रोधको सकारात्मक प्रयोगबाट। त्यस कारणले नकारात्मक विचारलाई सकारात्मक प्रयोगमा लैजानुहोस्। नकारात्मक विचार तपाईँको आशीर्वाद हो, तपाईँको वरदान हो, तपाईँको लक्षण पनि हो, केही बिग्रिरहेको सङ्केत पनि हो। सुधार्नुहोस्, चिन्नुहोस् आफ्नो लक्ष्यलाई, आफ्ना सपनाहरूको पहिचान गर्नुहोस् र त्यो नकारात्मक विचारलाई पनि प्रयोग गरेर जीवन निर्माणको बाटोमा हिँड्नुहोस्। भगवानले दिएको कुनै पनि कुरा नकारात्मक कहिले पनि हुँदैन, सब कुरा काम लाग्छ। यहाँ काम नलाग्ने केही पनि हुँदैन।